अब इन्स्क्राइब्ड एंगलको सिनोनिम्सहरु भन त। इन्स्क्राइब्ड एंगलको सट्टा अरु के भनेको हुन्छ त? जस्तो अघि न साइक्लिक क्वाड्रिलेटरमा एंगल एट सर्कमफेरेन्स गुड अनि अरु के हुन्छ त्यो? अनि त्यो त हैन, दुईटा त हैन। के नै हो, के अरु एंगल भन्छ? एट सर्कमफेरेन्स भन्छ कि इन्स्क्राइब्ड एंगल भन्छ हैन? यस सर। ल ओके, फिगर म यो साइडमा बनाउँछु। यो एउटा सर्कल भयो, ठीक छ? अलि ठुलै बनाऊँ होला। अब बनाउँदाखेरि कसरी बनाउनु पर्यो? हामीले जसरी बनाए नि हुन्छ। अघि मैले फर्स्टमा भनेको थिएँ नि, यो चाहिँ इच कर्नरले चाहिँ, इच लाइनले चाहिँ यो सर्कमफरेन्समा छोको हुनु पर्यो। यसरी छोएर चारवटा कर्नर हुनु पर्यो। त्यसलाई चाहिँ हामी के भन्छौं त? क्वाड्रिलेटर भन्छौं हैन? क्वाड्रिलेटर चाहिँ सर्कल भित्र हुनु पर्यो। अहिले मैले भन्दा तिमीहरुलाई इजी जस्तो लाग्छ नि, एक्जाममा यही कुरा घुमाएर कसरी कसरी आउँदाखेरि प्रब्लम हुन्छ है। जस्टिन राम्रोसँग ध्यान दिऊ है। यो भयो। यति भइसकेपछि हामी एंगलहरुलाई नाम दिन्छौं, ठीक छ? ए भयो, यसलाई मैले भने बी, सी अनि डी। साइक्लिक क्वाड्रिलेटर पनि भयो हामीसँग। अब एकचोटी हामी ओके, यही स्टेटमेन्टमै भनेको छ, थ्योरममै हामीलाई थाहा दिएको कुरा के छ त? इन अ साइक्लिक क्वाड्रिलेटर भन्ने बित्तिकै हामीलाई के थाहा दिएछ त? साइक्लिक क्वाड्रिलेटर थाहा दिएको रहेछ, ठीक छ? अनि त्यसपछि द सम अफ पेयर अफ अपोजिट एंगल भन्यो भने चाहिँ अपोजिट एंगल पनि गिभनमा हामीले लेख्न सक्छौं हैन? के दिएको छ त्यसरी नै 180 डिग्री भनेको छ। यसको गर्ने पनि दुईटा मेथड छ। कतिवटा मेथड छ अरे? दुईटा तरिकाले गर्न सकिन्छ। फर्स्टमा इजी वान नै गरौँ हैन? इजी भन्नाले दुईटै इजी छ। ल ओके, यो ढिला नगरिकन सुरु गरिहालौं। फर्स्टमा के हुन्छ ल भन्दै जाऊ त। गिवन लेख्छौं हामी, गिवन पछि हामी लेख्छौं टु प्रुभ। यसमा कन्स्ट्रक्सन छ, तर यो अहिले मैले गर्न लागेकोमा चाहिँ छैन। एउटामा कन्स्ट्रक्सन छ हैन, एउटामा छैन, ठीक छ? टु प्रुभ पछि डाइरेक्ट हामी प्रुफ भनेर लेखौं। केही कुराहरु मिलेन भने भन है, स्पेलिङहरु यता उता। तिमीहरु त म भन्दा ट्यालेन्ट भइसक्यो नि। ल स्टेटमेन्ट्स लेख्ने है, स्टेटमेन्ट लेख्ने हैन। धेरै जनाले स्टेटमेन्ट लेख्छन्। के फरक छ स्टेटमेन्ट र स्टेटमेन्ट्समा भन त? यहाँ हामीले धेरैवटा लेख्छौं नि, त्यही भएर स्टेटमेन्ट्स भनेर लेख्नु पर्यो। अनि यहाँनेर लेख्नुस् 1 2 3 यसरी हामी गर्दै जान्छौं। अब गिवनमा साइक्लिक क्वाड्रिलेटर भनेको भएर CQ गर्छौं हैन? साइक्लिक क्वाड्रिलेटर भनेको CQ भयो। साइक्लिक क्वाड्रिलेटर के थाहा दिएको छ त हामीलाई? ABCD, ठीक छ? अनि अर्को कुरा हामीलाई के थाहा दिएको छ? एंगल। अब एंगलको सिम्बलमा कहाँबाट ल्याउँ? यहाँ एंगल थाहा दिएको छ हामीलाई। एंगल A and ABC and D
जसलिना यो बुझ्यौ? बुझे। कति गाह्रो भएको यिनीहरूलाई बोल्नलाई, निन्द्रा ला हो। अब हामी के प्रुभ गर्छौं त? पेयर अफ अपोजिट एंगल इज 180 भनेपछि एंगल ए प्लस डी हो। अपोजिट भनेको कुन हो? यो ए र यो डी हो के ना, इक्वल्स टु 180 डिग्री। एन्ड अर्को पनि त्यही हो, सी प्लस डी इक्वल्स टु 180। ल अब प्रुफ भनेको त यो केही पनि होइन हैन, यो तलको लागि लेखेको हो। ओके, अब स्टेटमेन्ट 1 मा जाँदा जहिले पनि के गर्थ्यौं हामी? एंगल ए भनेको चाहिँ के हो त्यो हेरौँ त। एंगल ए भनेको आर्क केसँग बराबर हुन्छ कि हाफ हुन्छ? इक्वल हुन्छ कि हाफ हुन्छ त्रिनव? हजुर सर। यो ए को रिलेसन के हुन्छ? एंगल ए चाहिँ यो सीडीबी आर्क के हुन्छ? बराबर हुन्छ कि हाफ? हाफ हुन्छ, हाफ हुन्छ, हाफ हुन्छ। मैले हाफ लेख्दिए है। अब तपाईले अर्को हेर्नुस् त, ए पछि हामीलाई डी को रिलेसन चाहियो। डी इक्वल्स टु के हुन्छ? 1/2 हाफ सीएबी, आर्क सीएबी। आर्क 1/2 CAB, CAB। यो कसरी मिलाउने हो? यो आर्क चाहिँ यहाँ पछाडी हुन्छ है, यहाँ लेख्दा नि फरक पर्दैन। अब तपाईहरुले हेर्नुस् त, यहाँ के गर्न सकिन्छ? अब 3 मा ल्याएर यसरी लेख्नुस्, a प्लस d, अगाडि एंगल लेख्नुस् है, a प्लस d इक्वल्स टु आर्क के त 1/2 CDB प्लस 1/2 CAB। ल जसलिना क्वेशन गर यसमा, यो बुझ्यो कि बुझेन? एडिङ वन एन्ड टू भन्ने, यसमा के लेख्नुहुन्छ त? रिलेसन बिट्विन के त त्रिनव? Relation between angle at inscribed angle and its opposite arc. भन त IN SCRIBED, त्यो रिलेसन को स्पेलिङ मिलेन सर। ठीक छ ल। रिलेसन बिट्विन इन्स्क्राइब्ड एंगल एन्ड इट्स अपोजिट आर्क। करेस्पोन्डिङ आर्क लेख्दा हुन्छ सर, अपोजिट आर्क। अहिले मिल्यो स्पेलिङ? ठीक छ ल, ठीक छ ल। यही सेम यही कुरा चाहिँ हाम्रो अर्कोको लागि पनि त्यही रिजन हुन्छ। यो मलाई हटाउनै आएन, कसरी गर्ने होला? टेक्स्टलाई तल राख्न खोजेको कि यो एडिङ भनेको छ नि। ओके ल, यति बुझिहाल्नु भयो है। अब फोमा अथवा फोमा क्याल्कुलेसनको पार्ट पर्छ है। यो क्याल्कुलेसन अफ स्टेटमेन्ट 3 गर्दा के हुन्छ ल, तिनीहरु आफै भन त, क्याल्कुलेट गरेर हेर त। d इक्वल्स टु 180 आउँछ, यो बुझ्छ कि बुझ्दैन? ल म यति भन त। यो क्याल्कुलेसन गर्न सक्छ?
1/2 कमन लिने अनि आर्क सिडिबी प्लस सिएबी भनेको कति हुन्छ त 180 डिग्री हुन्छ नि हो त्यसरी मिलाएको हो के यो जस्तो यसलाई अलिकति तिमीहरूले बिगारेर I need space here है तर मैले यहाँ स्पेसै बनाउन सक्दिनँ ओके यहाँनिर मैले एउटा कुरा के लेख्दिएँ भन्दाखेरि आर्क हामीसँग कुन कुन आर्क छ जस्टिनाले भन त आर्क कुन कुन छ म टाइम दिइरहेको छु है जस्टिना भन त आर्क के छ यहाँनिर यो फिगरमा कुन कुन आर्क छ हामीसँग हजुर के भन्नु भएको आर्क कुन कुन छ यो जुन अगाडि स्क्रिनमा भएको फिगरमा कुन कुन आर्क छ यहाँनिर सिडिबी ओके सिडिबी अनि सिएबी सिएबी गुड हामीले अगाडि जुन लेखेको छ त्यही नै हामी गर्छौं हैन इक्वल्स टु 360 भनेर लेख्नु पर्यो के 360 डिग्री हैन अनि यसको रिजन चाहिँ के हो त भन्दाखेरि त्रिनव रिजन भन त कम्प्लिट टर्न कम्प्लिट आर्क के रे 360 डिग्री किन भएको भनेर सोध्नु भयो हैन त्यो त सम अफ द एंगल्स अफ अ क्वाड्रिलेटरल अब साइक्लिक क्वाड्रिलेटरल मैले यसको रिजन भनिरहेको छु आर्क सिडिबी र आर्क सिएबी जोड्दा चाहिँ कसरी 360 डिग्री हुन्छ रिजन के हो त्यो त त्यही त ठ्याक्कै 360 डिग्री वान सर्कल हान्छ नि त हो त्यो भन्नु पर्यो हैन वान रोटेसन भन्नु पर्यो तर कम्प्लिट आर्क भनेको पनि मिल्छ जस्तो लाग्यो मैले फर्स्ट टाइम सुने यो वर्ड चाहिँ तर कम्प्लिट आर्क भन्दा पनि आर्क मिलेर नै सर्कल बनेको हुन्छ नि त एउटा तिमीले फर्स्टमा भनेको हो त्यो चाहिँ मिल्छ अब यो सम अफ यो साइक्लिक क्वाड्रिलेटर त्यस्तो चाहिँ केही पनि भन्न पाइँदैन किनभने यो आर्कको रिलेसन हो वान रोटेसन घुमेको छ नि त ठ्याक्क अनि त्यही भएर हो यस सर तपाईहरुले के गर्दिनु यो 2 पछाडी यो लेख्दिनु ल पहिला अनि त्यसपछि सरी 3 पछि यो 4 भयो यो चाहिँ 5 भयो त्यसरी गर्दिनु होला अब त्यसपछि 5 नम्बरमा है 5 नम्बरमा एउटा यो त प्रुफ भइ नै सक्यो हो के न अब C + D छ एंगल C + D = के लेख्ने त डाइरेक्ट लेख्दिने है यो चाहिँ टेक्निक हो डाइरेक्ट लेख्ने अनि यहाँ रिजनमा हामी के भन्छौं त फ्रम statement and क्वेशन बैंकमा यो हेर्यो भने कति धेरै चोटी सोधेको छ भनेर तिमीहरुले बुझिहाल्छ 2 मार्क्समा पनि एकदमै धेरै क्वेशन सोधेको छ यो थ्योरमबाट कपी गरिराछ जस्निनाले यो गरे छ कि छैन गर्दैछु क्लास सकिएपछि क्लासमा भएको सबै कपीमा लेखेको मलाई फोटो खिचेर पठाऊ है मेसेन्जरमा यो क्लियर गर्दियौ स्क्रिन के क्वेशन सोध्दा जसले बुझ्या छ कि छैन यो इम्पोर्टेन्ट छ 2 मार्क्सको पनि सोधेको छ यसबाट
ओके अब यसैलाई है तिमीहरूले केही भनेन भने बुझ्या छ भनेर बुझ्छु है मैले यसलाई क्लियर गर्ने है ड्रइङ पुरै। अब त्यही कुरालाई हेर है कसरी गर्न सकिन्छ अर्को तरिकाले भनेर। म सर्टकटमा गरिदिन्छु। अर्को तरिकाले गर्नको लागि हामीलाई साइक्लिक कोअर्डिनेटर त चाहियो। यस्तो पनि हुन्छ के साइक्लिक कोअर्डिनेटर अलि अनौठो अनौठो तरिकाले गाह्रो जस्तो हो यो भन्न खोजेको के मैले अघि न भन्न खोजेको एक्जाममा अलि अप्ठ्यारो खालको आउँछ भनेको थिएँ नि। झट्टै हेर्दाखेरि कस्तो कस्तो ट्रायंगल जस्तो देखिने तर यसले चाहिँ साइक्लिक कोअर्डिनेटरको डेफिनेसन मिट गरेको हुन्छ क्या। ठीक छ साइक्लिक कोअर्डिनेटरको डेफिनेसन कसरी मिट गर्यो हेर न यसको यो कर्नर सबैले यहाँ सर्कमफ्रेन्समा टच गरेको छ कि छैन हो त्यही भएर हो। ओके अब यसलाई नाम दिउँ हामी अमिताभ बच्चन चोर खै चोर भने भएर टाइप भएन ल अमिताभ बच्चन चोर त्यसपछि के हो त्रिन डाका ल हेर यहाँ अमिताभ बच्चन चोर डाका भयो हैन। ओके यसमा चाहिँ हामी कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ क्या। सर्कलमा एउटा सेन्टर त भइ नै हाल्छ। सेन्टर कहाँ राख्दा ठिक होला यहाँनिर ल ओके यहाँ बनाइदिए सेन्टर हैन। अब म कलर चेन्ज गर्छु। यो मैले फिगरै कम्प्लिकेट बनाइदिएँ हेर नगरे नि हुन्छ आँखै दुइसक्यो हो र। ल पक्क म यो सकिहाल्यो यो लास्ट हो। ल यो ए भयो यो यतापट्टिको एंगल बी भयो। अब यहाँनिर हाम्रो के हुन्छ त ए प्लस बी भनेको पनि 180 डिग्री हुन्छ हो किन। रिजन के हो त यसको भन्दाखेरि 1 रोटेसन हो कि हैन। अर्को यसमा के हुन्छ त एकचोटि हेर्दै है त जस्तो एंगल के छ DAB भनेको के हो यो एंगल भनेको भन्दियो त मलाई 2B हुन्छ कि के हुन्छ DAB भनेको यो सर्कमफ्रेन्स भयो यो सेन्ट्रल एंगल भयो 2B हो कि उता चाहिँ 2B हुन्छ 2 भयो। फेरि 2 एंगल के छ हामीसँग अर्को DCB इक्वल्स टु A। यसको रिजन के हो त भन्दाखेरि रिलेसन बिट्विन सेन्ट्रल एंगल एन्ड इट्स हैन सेन्ट्रल एंगल एन्ड डिस्क्राइब्ड एंगल स्पेलिङ करेक्ट गर है यसको पनि त्यही हो। अनि त्यसपछि तिमीहरूले के गर्छौ त एडिङ 1 and 2 भनेर भन्छौ। ल हाम्रो टाइम पनि धेरै नै सकिन लाग्यो ल एडिङ 1 and 2 गर्दा यो दुईटा एंगल जोड्दा के हुन्छ हो त्यही नै गर्छौ हामी। यसमा के हुन्छ AB 360 हुन्छ यसमा 2 कमन आउँछ हो 2 कमन आउँछ यसलाई मैले सर्ट कममा A मात्र लेखेँ प्लस यसलाई C लेखेँ हामीले प्रुफ गर्ने पनि यही हो इक्वल्स टु A प्लस B हुन्छ एडिङ 1 and 2। अब यसको क्याल्कुलेसन गर्दा के हुन्छ
A plus C equals to 360 degree divided by 2 हुन्छ यसको क्याल्कुलेसन मात्र गरेको हो त्यसपछि फेरि we can write A plus C equals to 180 degree सकिसक्यो है सक्यो ल अब मैले क्लास इन गरिहालेँ है अब त्यसै गरी अर्को पनि हामीसँग के छ D plus B equals to 180 degree अब यसको रिजन चाहिँ के हो त from above statements रिजन यो भइहाल्यो from statement 3 भन्दिनु यसलाई चाहिँ अनि यो 1 भयो यो 2 भयो यो 1 यो 2 यो 3 यो 2 यो 3 this one for this one we can write 4 and for the last one you can write 5 ल यति नै हो है त जस्लिना ठीक छ हजुर ठीक छ अनि टु प्रुफमा यति नै आउँछ ल यो मजाले कपी गर्नु होला अनि आराम गर्नु होला है भोलि म यो हेर्छु मलाई क्लिक गरेर पठाउनु है ल बाइ बाइ गुड नाइट ट्युनर बाय बाय सर बाइ बाइ